हाम्रो समाजमा कस्तो सोच छ भने फलानुको यो अङ्ग छैन भनेर हेर्छौँ, भएका अङ्गलाई देख्दैनौँ. तपाईँले मलाई हुन्चेरमा बसेको देख्नुहुन्छ तर म भित्र के छ तपाईँले त्यो देख्नुभएको हुँदैन. त्योलाई हटाउन के पहिलो दिन विद्यालय जाँदा मलाई विद्यालयको प्राचार्यले किन स्कुल आयो नानी यस्तो अवस्थामा पढेर अब तिमीले के गर्छौ, किन दुःख फेरि दुःख गऱ्यौ भनेर भन्नुभएको थियो. मैले सरलाई हाँसी हाँसी सर म त दिन काट्न आएको हो सर, पढ्न आएको हो र भनेर जवाब दिएको थिएँ. तिमीलाई अब यो उपचार लाग्दैन, अब जे गर्न सक्छौ अब तिमीले हातले गर्ने हो, यो समस्या यस्तो खालको समस्या हो भनेर जब प्रस्ट्याइदिनु भयो डक्टरले, प्रस्ट्याइरहेका वर्डहरू नै मैले लास्टका वर्डहरू सुनिनँ. त्यो बेला मलाई त्यस्तो फिल भयो, मैले मेरो आँखामा अन्धकार छायो, मैले कान पनि बिस्तारै सुन्न छोडेछु. नमस्कार, म टिकाराम घिमिरे. नमस्कार, म सरु चापागाईको पनि. हामीलाई हेरेर बसिरहनु भएका सबै दर्शकलाई धेरै धेरै स्वागत छ. हामी तपाईँलाई काम लाग्ने र रमाइला रमाइला भिडियो प्रस्तुत गरिरहेका छौँ. हाम्रो च्यानललाई लाइक सब्सक्राइब सेयर गर्न भने नभुल्नु होला. आजको यो विशेष भिडियोमा हामी अपाङ्गता भएर पनि जीवनमा सङ्घर्ष गरेर सफलता प्राप्त गरेकी गैंडाकोटकी लक्ष्मी अधिकारीको जीवन कथा देखाउँदैछौँ. हामी सबैलाई थाहा छ अपाङ्गता हुनु भनेको शरीरको कुनै अङ्ग एक काम नगर्नु मात्र हो, अपाङ्गता हुनु मात्रै जीवनको अन्त्य होइन. तर आम मानिस अपाङ्गता भएका व्यक्तिहरूप्रति संवेदनशील नभन्दा उनीहरूले धेरै पीडा र अप्ठ्यारो भोग्नु परेको छ. आज हामी त्यही अप्ठ्यारोबाट हिम्मत जुटाएर सफलतामा पुगेकी लक्ष्मी अधिकारीको कथा तपाईँलाई. हामी लक्ष्मी अधिकारीसँग कुराकानी गर्नका लागि भिडिआरसी पुगेका थियौँ. हामी त्यहाँ पुग्दा लक्ष्मी अधिकारी आफ्नो कामका लागि बाहिर जानुभएको थियो. केही समयपछि व्हीलचेयर गुडाउँदै आउनुभयो, मिठो मुस्कानका साथ व्हीलचेयर गुडाउँदै आउनुभयो र भन्नुभयो केही काम थियो र. लक्ष्मी अधिकारीको सङ्घर्षको कथा हामीलाई उक्काउनु थियो. हामी उहाँको विगतमा फर्किने प्रयत्न गर्यौँ. लक्ष्मी अधिकारी जन्मदा सामान्य हुनुहुन्थ्यो, उहाँ विद्यालय पढ्दा पनि सामान्य नै हुनुहुन्थ्यो. 2051 सालतिरको कुरा हो, उहाँ कक्षा 9 पढ्नुहुन्थ्यो. घरमा दाउरा घाँस गर्नु पर्थ्यो, त्यसैले उहाँ बाख्राका निम्ति घाँस काट्न भनेर रुखमा चढ्नुभयो. रुखबाट उहाँ भुइँमा लड्नुभयो, त्यसपछि उहाँ बेहोस हुनुभयो. नमजा लाग्छ अहिले. त्यो जुन बेला म दुर्घटनामा परेर अपाङ्गता भएँ त्यसपछि त्यो जमानामा कति सालतिरको कुरा, मैले 51 म रुखबाट खसिरहेरी भएको हो. सामान्य अर्थमा भन्नुपर्दा मेरो शरीर आधा मरेको छ, यसरी बुझाउनु पर्छ. मेरो शरीरको आधा भागले ढाडबाट तलको भागले कुनै पनि काम गर्दैन र म मेरो शरीर आधा जिउँदो र आधा मृत अवस्थामा छ भन्नुपर्छ हजुरहरूलाई सोझो भाषामा भन्नुपर्दा. तल केही छुँदा ओर्दा पनि केही थाहै हुँदैन, ढाडबाट तलको शरीरले कुनै पनि प्रतिक्रिया दिँदैन, चेतना पनि दिँदैन, चाल छैन, सबै एउटा मृत शरीर जस्तै हो. सड्दैन, कुहिँदैन, बस यति हो. घाँस काट्दा गाई बाख्रालाई अधिकारीको उपचारका लागि परिवारका सदस्यले कुनै पनि कसर बाँकी राखेनन्. दुर्घटनापछि लक्ष्मी अधिकारीलाई भरतपुर पुर्याइयो. भरतपुरमा उपचार सम्भव नभएपछि 24 बित्न नपाउँदै काठमाडौँ पुर्याइयो अनि सुरु भयो लक्ष्मी अधिकारीलाई उपचार गर्ने प्रक्रिया. तुरुन्तै भरतपुर हस्पिटल 10 मिनटभित्रमा पुर्याइएको रहेछ र भरतपुर हस्पिटलबाट 24 नपुग्दै मलाई वीर हस्पिटलमा पुर्याइएको थियो. उपचारको क्रममा चाहिँ जतिसक्दो छिटो गरिएको थियो तर मेरो समस्या नै उपचार नलाग्ने खालको समस्या भएको रहेछ. त्यसले गर्दा समस्या चाहिँ पूर्ण रूपले समाधान भएन. दुर्घटनाको बेलाको हेरिकन त अहिले म 90% ठिक भएको छु र त्यो सबै हिसाबले ठिक हुन चाहिँ सकेन. जब अधिकारी काठमाडौँ पुग्नुभयो उहाँले आफ्नो अपाङ्गताका बारेमा केही पनि थाहा पाउनु भएन. दुर्घटनापछि उहाँ बेहोस नै हुनुहुन्थ्यो. त्यसपछि उहाँलाई सामान्यतया आफूलाई के भएको छ भन्ने थाहा समेत थिएन. अधिकारीले काठमाडौँमा 3 उपचार गर्नुभयो. उपचारका क्रममा उहाँले वरिष्ठ न्युरोलोजिस्ट स्वर्गीय डाक्टर उपेन्द्र देवकोटालाई आफूलाई के भएको हो भनेर स्पष्टसँग बताइदिनका लागि आग्रह गर्नुभयो. डाक्टर उपेन्द्र देवकोटाले उहाँले बुझ्ने गरी कुरा बताइदिए तर उहाँले त्यो कुरा पुरै सुन्न सक्नुभयो
न त्यो कुरा के भएको हो भनेर बुझ्न नै सक्नुभयो। त्यो त मैले लगभग 3 महिना पछि मात्रै थाहा भएँ, डक्टरले क्लियर गरिदिनु हुँदो रहेछ। 3-4 महिना चाहिँ म एकदमै आशाको जीवन बाँचिरहेँ, कहिले उपचार हुन्छ मलाई, कहिले ठिक हुन्छु म, कहिले घर जाने भन्ने कुरो भइरहेको थियो। 3 महिना पनि अझ बढी नै, लगभग 4-5 महिनै भयो पछि होला। यस्तो खालको समस्या भएका मान्छेहरूको चाहिँ उपचार पूर्ण रूपमा हुँदैन भन्ने कुरा मैले अरे अरे मात्रै सुने, अनि त्यसपछि मैले अहिले रहनुहुन्न, डक्टर उपेन्द्र देवकोटाले उपचार गर्नुभएको थियो मेरो, मैले उहाँको हातै समातेर डक्टर साहब मलाई के भएको हो, कति उपचार सम्भव छ र कति छैन भनिदिनुहोस् भनेर रिक्वेस्ट गरेपछि उहाँले मेरो दुर्घटना भएको 3-4 महिना पछि भनिदिनु भएको थियो। अनि त्यसपछि चाहिँ मैले मेरो उपचार पूर्ण हुँदो रहेनछ भन्ने कुरा जानकारी पाएँ। बुवा मम्मीलाई चाहिँ थाहा भइसकेको थियो? मैले भनेपछि बल्ल थाहा भयो बुवा मम्मी। त्योभन्दा पहिला बुवा मम्मीलाई पनि त्यो आशा मात्रै थियो। पहिला बुवा डक्टरहरूको भाषामा स्पाइनल कर्ड इन्जुरी भएको भन्ने, उहाँहरूलाई बुवा आमालाई के हो यो भएको भन्ने कुरा थाहा थिएन। त्यति बेला मैले पनि बुझ्दैन थिएँ त्यो के हो भन्ने कुरा, अनि डक्टरसँग मलाई यो प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् यो के हो समस्या, यो इङ्ग्लिस वर्डमा मैले बुझिनँ, अब म हामी त उपचारको क्रममा गएको, हामीलाई त त्यो टेक्निकल वर्डहरू त थाहा हुँदैन, अनि त्यो राम्रोसँग क्लियर गराइदिनुहोस् यसले के समस्या ल्याउँछ र कसरी समाधान गर्ने भनेर त्यो सोच्दाखेरि चाहिँ उहाँले राम्रोसँग बुझाइदिएपछि मात्रै मैले बुझेँ, र मैले बुझेसँगै परिवारका बुवा आमाले पनि बुझ्नुभयो, र त्यति बेलै हामी सबैलाई एकैचोटि थाहा भयो यो उपचार नलाग्ने समस्या भएछ भन्ने कुरा। अहिले लक्ष्मी अधिकारीको ढाडभन्दा तलको भागले कुनै पनि प्रतिक्रिया दिँदैन। पहिलोचोटि डक्टरले भनिरहेको आवाज सुन्दा आवाज विहीन बनेकी लक्ष्मी अधिकारी अहिले सङ्घर्षको पाटोमा भने निकै सफल बनेकी छन्। मैले त पहिलोचोटि डक्टरले तिमीलाई अब यो उपचार लाग्दैन, अब जे गर्न सक्छौ अब तिमीले हातले गर्ने हो, यो समस्या यस्तो खालको समस्या हो भनेर जब प्रस्ट्याइदिनु भयो डक्टरले, प्रस्ट्याइरहेका वर्डहरू नै मैले लास्टका वर्डहरू सुनिनँ। त्यो बेला मलाई त्यस्तो फिल भयो, मैले मेरो आँखामा अन्धकार छायो, मैले कान पनि बिस्तारै सुन्न छोडेछु, मैले स्वीकार्न सकिनँ, त्यति बेला स्वीकार्न सकिनँ, म एकछिन चाहिँ एउटा फेन्ट जस्तै भएको रहेछु। अनि केही क्षणपछि म यसो चेतनामा पूर्ण चेतनामा आएर हेर्दा त डक्टर गइसक्नु भएको रहेछ, त्यहाँ त म एक्लै रहेछु, मलाई मेरी आमा हुनुहुन्थ्यो त्यति बेला, मेरो आमाले समातेर बसिरहनु भएको रहेछ, त्यो मैले सबै कुरा सुनेको पनि त्यसपछि के भन्नुभयो भन्ने कुरा मैले सुन्न सकिनँ, मैले सुन्न र देख्न पनि सकिनँ। लक्ष्मीलाई त्यसपछिका जीवन साँच्चैकै कठिन हुन्छन् भन्ने लागेको थियो। अब जीवन नै सकियो, कसरी बाँच्ने होला भन्ने चिन्ताले सताउन थाल्यो। म कक्षा 9 पढ्दै थिएँ दुर्घटना हुँदा, त्यसपछि म उपचारको क्रममा भौँतारिँदै मैले 3 वर्ष काठमाडौँमा बिताएँ, कहिले वीर हस्पिटल, कहिले टिचिङ हस्पिटल, कहिले अर्थोपेडिक हस्पिटल गरेर। मेरो मसासँगै हाडको समस्या थियो, हाडको समस्या चाहिँ उपचार हुने भएको भएर उपचार हुने केसलाई चाहिँ उपचार गरेर आउनुपर्ने, त्यसले गर्दा म पूर्ण रूपमा अब अस्पतालमा उपचारार्थ नजाने गरेर फर्किँदा 3 वर्ष लाग्यो। म 3rd वर्षमा फर्किएर आएपछि कोर्स परिवर्तन भइसकेको रहेछ। व्हिलचेयर घुडाउँदै विद्यालय जानु त्यति चुनौतीपूर्ण थिएन, पढ्न छोडेको करिब 3 वर्ष भइसकेको थियो, विद्यालयको पाठ्यक्रम परिवर्तन भइसकेको थियो। उनी विद्यालय गएको पहिलो दिन प्रधानाध्यापकले भनेका थिए, नानी किन दुःख बेसाउन आयौ? उनले मुस्कुराउँदै भनेकी थिइन्, सर म दिन खेल्न आएकी हुँ। परिवर्तन भएको रहेछ अनि म फर्केर आएर फेरि 9 कक्षा जोइन भएँ। यसै त एक्सिडेन्टले 2 वर्ष मेरो लस भइसकेको थियो, कोर्स परिवर्तनले गर्दा फेरि 2 वर्ष पनि लस भयो मेरो। म फेरि 9 कक्षा पढिसकेको क्लास पनि फेरि दोहोऱ्याएँ, र 9 र 10 फेरि पढेर त्यसपछि मैले एसएलसी कहाँबाट जनक उच्च माध्यमिकबाट। त्यति बेलाको अवस्थामा हेर्ने हो भने मैले घरमा बसेर दिन बिताउन नसकेर मात्रै म स्कुल गएको थिएँ, म पढेर केही गर्न सक्छु होला भन्ने त्यो खालको चेतना ममा थिएन। मैले घर दिनभरि बस्दाखेरि मलाई त घरमा दिन काट्नलाई गाह्रो भयो, र साथीसँग भेटघाट हुन्छ, दिन काट्न सजिलो हुन्छ भनेर म विद्यालय गएको थिएँ, र मलाई सम्झना छ म पहिलो व्हिलचेयरमा बसेर पहिलो दिन विद्यालय जाँदा मलाई विद्यालयको प्राचार्यले किन स्कुल आयो नानी यस्तो अवस्थामा पढेर, अब तिमीले के गर्छौ, किन दुःख फेरि दुःख गऱ्यौ भनेर भन्नुभएको थियो। मैले सरलाई हाँसी हाँसी सर
म त दिन काट्न आएको हो सर, पढ्न आएको हो र भनेर जवाब दिएको थिएँ। यसरी चाहिँ त्यस्तो खालको माहौल थियो कि तिमी पढ गर के गर्न सक्छौ भनेर उत्प्रेरणा दिने त मैले त्यो बेलामा एकजना पनि भेटेको होइन। कसैले विद्यालय जाँदाखेरि किन दुःख पाएको होला भन्नुहुन्थ्यो भने कतिले बाटोमा अब पढेर के गर्ने होला, यस्तो मान्छेले पढेर के हुनु होला भनेर त्यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो। उहाँहरूले सहानुभूति देखाउनुहुन्थ्यो, माया गरे जस्तो गर्नुहुन्थ्यो, तर मेरा लागि त्यो वज्रपात हुन्थ्यो। म अगाडि बढ्नु खोज्दाखेरि खुट्टा तानिएको फिलिङ हुन्थ्यो, तैपनि मैले आफ्नो यात्रा अगाडि निरन्तर लगेँ। उहाँहरूले भन्दै गर्नुभयो, म हिँड्दै गरेँ, जे गर्नुभयो आफ्नै भित्रको आत्मविश्वासले अगाडि बढ्नुभयो। एकदमै मलाई पढ तिमीले यो गर अथवा यो सिप सिक भनेर कसैले पनि भन्नुभएको छैन, कसैले पनि भन्नुभएको होइन। र मेरो परिवारले चाहिँ मैले गर्छु भन्दा नगर पनि कहिल्यै भन्नुभएन, त्यसले गर्दा नै मैले परिवारको प्रेरणा भयो र म अगाडि बढ्दै गएँ। गर्दै जाँदाखेरि अब जे आइपर्छ आफूले जे गर्न सक्छु त्यो कामहरूलाई चाहिँ यो गर्न सकिँदो रहेछ भन्ने आफ्नै अनुभूतिले काम गर्दै गएँ। मलाई प्रेरणा स्वरूप फलानुले भनेर भन्ने व्यक्तित्वहरू कोही पनि हुनुहुन्न। अब पढेर के हुन्छ भन्ने समाजको प्रश्नलाई उनको दरिलो हिम्मतले जित्यो। उनी नियमित विद्यालय जान थालिन्। परिवारले दिने साथ र सहयोगका कारण उनको आत्मविश्वासको दायरा फराकिलो हुँदै गयो। समाजले अब के गर्छौ, पढेर के काम भन्ने जस्तो अवरोधहरू व्यक्त गर्नुहुन्थ्यो। त्यसरी नै परिवारले किन जानु पर्यो त गएर के जान्छ भनेर मलाई अवरोध गरिदिएको भए त म अगाडि बढ्न त सक्ने थिइनँ। तर परिवारले मैले जे गर्छु भने नाइ कसैले कहिल्यै पनि भन्नु भएन र सक्दो सहयोग गर्नु त्यसले गर्दा अगाडि। कतिसम्म पढ्नुभयो? मैले प्लस टू मात्रै गरेँ, प्लस टू। अहिले पनि धेरै अपाङ्गता भएका व्यक्ति परिवारबाट बाहिर निस्किन सकेका छैनन्। उनीहरू घरमै दिनचर्या व्यतीत गर्छन्, तर लक्ष्मीका परिवारले उनलाई साथ र सहयोग गरे, विद्यालय पुर्याए र उनले प्लस टूसम्म पढिन्। त्यसपछि सुरु भए लक्ष्मीका स्वाभिमानी दिन, जसले उनलाई आत्मविश्वासी मात्रै बनाएन आफ्नो खुट्टामा उभिने पनि बनायो। सबैभन्दा ठुलो मान्छेलाई बचाउने, आफैले आफैलाई माऱ्यो भने छिटो मर्दो रहेछ मान्छे, आफूलाई बचाउन सक्यो भने मरिसक्दा पनि बाँच्दो रहेछ मान्छे जस्तो लाग्छ। यहाँसम्म आइपुग्दा कस्तो लाग्छ, फर्केर हेर्दै गर्दा हिजोका दिन, हिजोका दुःख, हिजोका सङ्घर्षले आज मिलेको सन्तुष्टि चाहिँ के छ? एकदमै सङ्घर्ष गर्नुपर्ने जमाना थियो, जमाना नै भन्छु म, अब सङ्घर्ष भइसक्यो है। त्यति बेला अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र अहिलेमा म आफूमा ठुलो परिवर्तन भयो, मैले यो गर्न सकेँ, यो गरेँ भनेर मैले आफूले आफूलाई घमण्ड गर्दिनँ। मैले त्यति ठुलो खड्को मार्न सकेको सुन्दैन मलाई, म आफैले भन्दा तपाईँहरूले कसरी देख्नुहुन्छ त्यो अलग कुरा हो। तर यो आम समाजमा सोच्ने सोचाइलाई चाहिँ केही हदसम्म परिवर्तन गर्न सकेका छौँ। जुन बेला हामी पढ्नका लागि केही कामका लागि भनेर बाहिर निस्कँदा अब के गर्छौ तिमीहरूले भन्ने दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू, अहिले चाहिँ यिनीहरूले पनि गर्न सक्छन् है, हेर त लक्ष्मीले हेर के गरेछ, फलानुले हेर के गरेछ भनेर साङ्गो मान्छेका लागि, एबल मान्छेहरूका लागि चाहिँ हामी उदाहरण बन्दाखेरि एकदमै गर्व महसुस हुन्छ। किनभने अब अपाङ्गताले गर्न रोक केही काममा पनि रोक लगाउँदैन। अब मेरो आँखा छैन, अर्को साथीको खुट्टा छैन, अर्को साथीको हात छैन, त्यो एउटा प्राकृतिक देन हो। कसैको जन्मजात नहोला, कसैको जन्म पश्चात नहोला, दुर्घटनाले नहोला, अलग कुरा छन्। तर ती प्राकृतिक कुराहरूलाई अलग राखेर हामीले आफ्ना कामहरू, धेरै कामहरू गर्न सक्छौँ। हामी हाम्रो समाजमा कस्तो सोच छ भने फलानुको यो अङ्ग छैन भनेर हेर्छौँ, भएका अङ्गलाई देख्दैनौँ। तपाईँले मलाई हुलचेयरमा बसेको देख्नुहुन्छ, तर मभित्र के छ तपाईँले त्यो देख्नुभएको हुँदैन। त्योलाई हटाउन केही हदसम्म सक्षम भएका छौँ र अपाङ्गता भएका व्यक्तिहरू साङ्ग सरह नै हुन्, साङ्गले गर्ने सबै कुरा गर्न सक्छन् भन्ने खालको चेतना फैलाउन केही हदसम्म सक्षम भएका छौँ। त्यसले गर्दा खुसी लाग्छ, हाम्रा कारणले अब आउने भाइ बहिनीहरूले यो हामीले भोगेको पीडा नभोगौँ अपाङ्गता क्षेत्रमा भन्ने लाग्छ र केही हदसम्म सुध्रिसकेको छ, त्यो चेतनामा सुधार आइसकेको छ। आफूलाई आफैले माऱ्यो भने छिटो मरिन्छ भन्ने लक्ष्मी अधिकारीले आफ्नो आत्मविश्वासलाई भने कहिले पनि मर्न दिनन्। आत्मविश्वासको ठुलो कदम चालेर सफल भएकी लक्ष्मी अधिकारी अहिले सबैकी प्रिय पनि बनेकी छिन्। लक्ष्मी भन्छिन्, जीवनमा अरूको साथ र सहयोगको अपेक्षा गर्नुभन्दा आफूभित्र भएको आत्मविश्वासलाई बलियो बनाउन सके
जस्तोसुकै परिस्थिति भए पनि सहजताका साथ बाँच्न सकिन्छ। जो अलिकति चल्दो फुल्दो भनौँ न अलि पहुँचमा पुगेको अपाङ्गता छ, त्यो अपाङ्ग साथीले केही हदसम्म सेवा सुविधा लिनुभएको छ होला पक्कै पनि। अब शिक्षा स्वास्थ्यका ठाउँहरूमा नेपाल सरकारले नै अपाङ्गता भएका व्यक्तिलाई पढ्न नि शुल्क भनेको छ, स्वास्थ्यमा उपचारमा सरकारी अस्पतालमा नि शुल्क उपचार हुनु पाउनुपर्ने भन्ने व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू मजबुत छन्। धेरै अन्य सङ्घ संस्थाहरूले गर्ने सहयोगहरू पनि छन्। त्यसमा अलिकति टाठो पाठो अपाङ्ग साथीहरूले चाहिँ त्यो लिनुभएको छ लडेर, किनभने हामीले फलानु कानुनमा व्यवस्था छ तपाईँहरूले दिनुपर्छ भन्ने हिसाबले त्यसरी लिइरहनु भएको छ। जो अलि घरमै बस्ने केही गर्न नसक्ने अपाङ्ग अनि पढेको पनि त्यति छैन, चेतना पनि छैन, शारीरिक हिसाबले पनि सक्षम छैन भने त्यो अपाङ्ग साथीले केही पनि पाउनु भएको छैन। जसलाई झन् पूर्ण रूपमा सहयोग गर्नुपर्ने हो उसले झन् केही पनि नपाएको अवस्था चाहिँ छ। अहिले मिडियाहरूबाट धेरै प्रचार प्रसार धेरै समाचारहरू पनि आउने गर्छ, मिडियाले अपाङ्ग मैत्री व्यवहारको लागि केही भूमिका खेले जस्तो पाउनुहुन्छ? केही हदसम्म त अब सबै क्षेत्रबाट अलिकति परिवर्तन त आएको छ, सँगै मिडिया पनि प्लस छ। यो के छ भने अलिकति परिवर्तन भएको ठाउँमा चाहिँ फेरि ऐसे गर्ला हस्ते भन्ने धेरैजना हुनुहुँदो रहेछ, त्यो थोरै परिवर्तनलाई चाल्न चाहिँ गाह्रो हुने, पहिला अन्धकारबाट अलिकति उज्यालोमा ल्याउन चाहिँ गाह्रो हुने, जब अलिकति उज्यालो आइसक्छ अनि साइड साइडबाट बत्तीहरू चाहिँ झलमलै बल्ने अवस्था हुँदो रहेछ कि यो आम समाजमा नै। त्यो हुँदाखेरि अहिले मिडियाले नै राम्रो कामहरू गरेको छ। अब उदाहरणका लागि कृष्ण ओली भन्ने एकजना पश्चिमका भाइले हात खुट्टा गुमाए करेन्ट लागेर, उहाँले चाहिँ अहिले आकृतिमा हात राखेर त्यो पनि स्वचालित मेसिनबाट चल्ने खालको करोडौँ पर्ने हात राखेर आफ्नो जीवन सहज बनाउँदै हुनुहुन्छ। यस्ता केही व्यक्तिहरूलाई पहुँचमा पुगेका छन् मिडियाको कारणले गर्दाखेरि पनि, आफ्नो स्वेक विवेकले गर्दा पनि उहाँले फाइदा लिनुभएको छ। त्यो हुँदै नहुनुभन्दा 10 जनाले भए पनि सेवा सुविधा पाउनुभएको चाहिँ राम्रै लाग्छ, नै लाग्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई हामी कठै बिचरा भन्ने शब्दको प्रयोग गरिराखेका हुन्छौँ। के तपाईँ एक व्हीलचेयर प्रयोगकर्ताका निम्ति सहज वातावरण निर्माण गर्न सक्नुहुन्न, उसको व्हीलचेयर गुडाएर सहयोग गर्न सक्नुहुन्न, वा कुनै एक दृष्टिविहीनलाई तपाईँ बाटो काटेर सहयोग गर्न सक्नुहुन्न? हो, लक्ष्मीका प्रश्न यिनै छन्। आम रूपमा अपाङ्गता भएका व्यक्तिलाई बिचरा हुने शब्दको प्रयोग गरिनुभन्दा उनीहरू मैत्री व्यवहार गरिदिए अपाङ्गता भएका व्यक्तिहरू सहजतापूर्वक बाँच्न सक्ने उनको बुझाइ छ। हामीलाई कस्तो छ भने तपाईँले मलाई चेयरमा हिँडिरहेको देख्नुहुन्छ, अर्को दृष्टिकोण साथीलाई व्हाइट स्टिक टेकेर हिँडिरहेको देख्नुहुन्छ, अनि सहजै भनिदिनुहुन्छ कि बिचरा हेर त आँखा देख्दो रहेनछ, बिचरा दुवै खुट्टा रहेनछन्, अथवा बिचरा दुवैका हात दुवै हात रहेनछन् भन्नुहुन्छ, तपाईँ आफ्नो बाटोमा हिँड्नुहुन्छ। त्यो बिचरा भन्ने वर्ड जब हाम्रो काममा पर्छ नि, अनि हामीलाई ढुङ्गाले हानेको भन्दा बढी दुख्छ, एकदमै स्वाभाविक हो। किनभने तपाईँ त्यही बाटोमा सडकमा हिँडिरहनु भएको छ, मसँग टच भएर जानुहुन्छ, म होलचेयर सकी नसकी पेलिरहेको हुन्छु, तपाईँले त्यो बिचरा तपाईँको यति आत्मामै लागेको हुन्थ्यो भने तपाईँले मेरो होलचेयरमा हात ल्याउनुहुन्थ्यो, दिदी एकछिन म सहयोग गरिदिन्छु तपाईँलाई, म कहाँसम्म जान्छु त्यहाँसम्म, अथवा भाइ म तपाईँलाई समातेर सहयोग गरिदिन्छु, एकछिन स्टिक राख्नुहोस् दृष्टिबिन भाइलाई, हात समातेर डोराएर लगिदिनुहुन्थ्यो, त्यो वास्तविक बिचरा त्यो थियो। तर तपाईँहरू आम समाजले के भनिदिन्छ भने बिचरा हेर त हात रहेनछ भन्छ, ठोक्किँदै अगाडि जान्छ, बिचरा खुट्टा रहन्छ भन्छ, होलचेयरमा ठोक्किँदै अगाडि गएको हुन्छ। त्यो ओडले चाहिँ हामीलाई झटारो हानेर गइरहेको हुन्छ कि, तपाईँहरूले थाहा पाउनुहुन्न साङ्गो मान्छेहरूले कि बिचरा भन्नु बिचरा माया लाग्दो अवस्थाको रहेछ, त्यो खालको सहानुभूति देखायौँ भन्ने हुन्छ, सहानुभूतिको ओड बोल्नुहुन्छ। अनि त्यही ओडले चाहिँ हामीलाई के हुन्छ भने बाटोमा हिँड्दा हिँड्दै ढुङ्गाले हानेर हिँडेको फिल हुन्छ कि, बरु केही नभनिकन हिँडिदिएको भए त हामीलाई मतलब हुँदैन। शब्दमा भन्दा पनि व्यवहारमा बिचरा भन्ने, व्यवहारले बिचरा भनिदिनुहोस् एकदमै इजी छ। तपाईँ र म नारायणगढ जाँदैछौँ, कुनै बाटो जाँदैछौँ, बिचरा भनेर तपाईँ क्रस गरेर अगाडि जानुभयो भने मलाई बेसकरी दुख्छ, चोकसम्म दिदी म तपाईँलाई सहयोग गरिदिन्छु हात छोड्नुहोस् भनेर मेरो हुचेर ठेलिदिनु भयो भने त मलाई त बेसकरी त्यहाँ हेल्प हुन्छ नि। त्यो खालको बिचरा व्यवहारमा आओस् कि, व्यवहारमा सकिन्छ, व्यवहारमा आओस्, ओड मात्रै बोलेर ओडले त्यो एकदमै झन् टचर हुन्छ हामीलाई, पछि हामी त केही गर्नै नसक्ने अरूका दयाका पात्र रहेछौँ कि, त्यो भएर हामीलाई यसरी बिचरा भन्दै हिँडे। कतिपय मैले पहिला पहिला त अहिले त त्यस्तो हुँदैन,
पहिला म घुम्न हिँड्दाखेरि पशुपतिनाथ मन्दिरमा जाँदाखेरि म हिँडिरहँदा मेरो पोल्टामा 5 रुपियाँ 2 रुपियाँ कतिले फालिदिनु भयो कि भिक्षा मागे जस्तो, मैले मागेको छैन, म घुमफिरका लागि रहेछु, भिक्षा मागे जस्तो गरेर अगाडि ल्याएर पैसा पोल्टामा फालेर पनि हिँड्नु भयो। त्यो खालको व्यवहार गर्दाखेरि चाहिँ एकदमै मन दुख्छ, नमजा लाग्छ। हुनसक्छ कति पानी साथीले खान नपाएर लाउन नपाएर मागेर पनि हिँड्नु भएको छ, मागेकालाई दिनुहोस् ठिक छ, तर आफ्नो सो इच्छाले आफ्नो कामले आफ्नो व्यवसायमा हिँड्दा आफ्नो ड्युटीमा हिँड्दा अथवा आफू घुमफिर गर्न हिँड्दाखेरि पोल्टामा पैसा फालिदिएर बिचरा भनेर हिँड्दाखेरि चाहिँ हामीलाई एकदमै ग्लानी आत्मा ग्लानी हुन्छ र एकदमै झटारोले ढुङ्गुले हानेर हिँडेको अनुभव हुन्छ एकदमै। अहिले कतिको परिवर्तन भएको छ समाज, कतिको परिवर्तन हुन चाहेको छ? अहिले त केही हदसम्म भएको छ, अझै पूर्ण रूपमा त पूर्ण हुन त कति सयौँ वर्ष लाग्ला। सुरुवात चाहिँ भएको छ, छोरै भए पनि पहिला बिचरा भन्ने मान्छेहरू प्रशस्त थिए भने अब एक दुईजना मान्छेले बिचरा भन्न हुँदैन है यिनीहरूलाई, यो बिचरा भन्ने वर्ड यिनीहरूलाई मन पर्दैन, यो भन्न उपयुक्त वर्ड होइन भनेर 100 एक दुईजनाले बुझ्न थाल्नुभएको छ। त्यति भए पनि हामीलाई ठुल्ठुलो कुरा लाग्छ, उहाँ एकजनाले अर्को 10 सिकाउनु होला, 10 100 सिकाउलान् अनि बिस्तारै परिवर्तन आउला भन्ने आशा गर्छौँ। अब समाज परिवर्तनसँगै थोरै परिवर्तन त आएको छ, अझै पनि कस्तो खालको परिवर्तन छैन भने एउटा अपाङ्गता भइसकेको मान्छे काम गर्न सक्छ, पढ्न पढाउनु पर्छ, पढ्न सक्छन् भन्ने सोच चाहिँ आइसक्यो बल्ल, तर यसले पनि काम गर्न सक्छ, यसबाट पनि हामीले काम लिन सक्छौँ, यसको पनि घर गृहस्थी हुन्छ, यसले पनि घर व्यवहार सबै सञ्चालन गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ अझै पनि एकदमै साँगुरो छ दिमागमा मानव मस्तिष्क, त्यो विषयमा चाहिँ अलिक प्रष्ट हुन सकेको छैन र सहजै स्वीकार्दैनन् ती कुराहरू। अझै पनि एउटा अपाङ्ग साथीले बाजा बजाएर विवाह गर्दाखेरि आश्चर्य मानेर हेर्ने सुभाष छ हामी, त्यही घरमा अर्को एउटा साङ्गा साथीले चाहिँ विवाह गर्दा रमाइलो गरेर नाचगान गरेर सहभागी हुन्छन् भने अपाङ्ग साथीको विवाहमा चाहिँ आश्चर्य मानेर ओहो भनेर ठुलो समस्यालाई के भयो जस्तो गरेर हेरिदिने खालको समाज छ, त्यो सहजै एकदम स्वीकार्न नसकेको अवस्था हो हामी त्यसलाई भन्छौँ। समाजले बिस्तारै परिवर्तनको गोरेटो कोर्दैछ। मलाई तपाईँले व्हिल चेयरमा बसेको देख्न सक्नुहुन्छ तर म भित्रको खुबी देख्न सक्नुहुन्न भन्ने लक्ष्मी अधिकारी निकै आँटिले र आत्मविश्वासले भरिएकी छिन्। लक्ष्मी आफ्नो जीवनका लागि आवश्यक सबै काम गर्न सक्छिन्, सबै सरकारी कार्यालयमा पुग्छिन्, आफ्नो काम गर्छिन्। माथिल्लो तलामा रहेका कार्यालय प्रमुखलाई तल बोलाएर हुन्छ वा अरूको सहयोगले माथि नै पुगेर हुन्छ, लक्ष्मी आफ्नो काम गर्छिन् र संवेदनशील बनाउने प्रयत्न गर्छिन्। लक्ष्मीलाई लाग्छ आम मानिस अपाङ्गता भएका व्यक्तिहरूप्रति संवेदनशील मात्रै बनिदिने हो भने पनि उनीहरूको आत्मविश्वास दरिलो हुन सक्छ। तपाईँ आफ्नो घरमा भित्र पस्न सकिँदैन, म तपाईँले देखिरहनु भएको छ, म यो गुन्नी कुर्सीमा छु, हरेक अफिसको अगाडिपट्टि 3-4 यति यति अग्ला सिँढी हुन्छन्, मेरो यो कुर्सी सिँढीमाथि चढ्दैन, सहजै रूपमा चढ्दैन, त्यो नचढेपछि म त्यहाँबाट फर्कनुपर्ने अवस्था हुन्छ, तर म त्यो फर्किदिनँ। मलाई एउटा ईश्वरले वरदान दिएका हुन् कि के हो मलाई थाहा छैन, त्यहाँको काम म त्यहाँका मान्छेलाई बाहिर बोलाएर हुन्छ या त्यहाँ सपोर्ट लिएर हुन्छ, त्यहाँभित्र पुग्न सक्छु या भित्रको मान्छेलाई बाहिर निकाल्छु, त्यसरी म काम गरेर फर्कन्छु। म आफ्ना ब्याङ्कका कामहरू, अफिसियल कामहरू, सबै कामहरू म आफ्नो काम आफै गर्छु। घरसी काममा म विद्युत पानीका बिलहरू तिर्नदेखिको ब्याङ्कका कारोबारहरू सबै म आफै गर्न सक्छु, तर हरेक कार्यालयमा त म स्वयं पुग्न सक्ने अवस्था त रहँदैन, किनभने भौतिक संरचना त बाधक छन्, हामीलाई बुढेर पुग्न सकिँदैन। म त्यो कार्यालयमा गएर त्यो कार्यालयको नम्बर लिएर प्रमुखलाई बोलाउनु पर्नेछ या सहायकलाई बोलाउनु पर्नेछ, कोषबाट मैले काम गर्नुपर्नेछ, उसलाई म यस्तो व्यक्ति म बाहिर आएको छु, तपाईँ आइदिनुहोस् कृपया बाहिर भनेर उहाँलाई बाहिर निकालेर हुन्छ या त्यहाँका सहयोगी मार्फत सहयोग लिएर भित्र गएर हुन्छ, कसरी हुन्छ म त्यो काम गरेर फर्कन्छु। त्यसरी बाधक छ, समस्या धेरै छन्, तर वे फरक छन्, त्यही भएर म सक्दिनँ, त्यहाँ सिँढी छ म जान्न भन्दिनँ, त्यो सिँढीभित्रको मान्छेलाई कसरी बाहिर ल्याएर काम गराउनु अथवा त्यो सिँढी पार गरेर म भित्र कसरी ल्याउनु। सङ्घर्ष फरक छ, हिम्मत फरक छ, तर गर्न खोजेको काम भने एउटै रहन्छ सबैको। आफ्नो गन्तव्यका पाइलाहरू सधैँभरि चालिरहने लक्ष्मी अधिकारीले अपाङ्ग मैत्री सोचको विकास गर्नु आजको आवश्यकता रहेको छ भन्ने बताउनुहुन्छ। सिँढी छ, बाटो छैन भन्ने त अहिले भर्खर म कोठामा, अहिले भर्खर म शौचालय जान सक्दिनँ, अहिले भर्खर म अफिसमा गएर काम गर्न सक्दिनँ,
हरेक प्रक्रियाहरूलाई चाहिँ कसरी गर्ने, दैनिकी कसरी सहज बनाउने र काम कसरी खत्ते गर्ने भन्ने विषयमा चाहिँ सोच, सबैभन्दा पहिला मानवीय सोचमा चाहिँ अपाङ्ग मैत्री सोच हुनुपर्छ कि तपाईँले यो दिदीले यहाँ आएर काम गर्न सक्नुहुन्न भन्ने सोच राख्नुभयो भने कहिल्यै पनि काम गर्न सक्नु सक्नुहुन्छ। कसरी ल्याउने दिदीलाई भन्नुभयो भने भर्खरै उपाय निस्किहाल्छ, उचालेर हुन्छ अथवा लिफ यसो ऱ्याम राखेर हुन्छ होइन, के गरेर हुन्छ, कसरी ल्याउने भन्नुभयो भने जसरी गरिन्छ, उहाँ सक्नुहुन्न भन्नुभयो भने सक्दै सक्दैन। उनलाई लाग्छ अपाङ्गता भएका व्यक्तिहरूका निम्ति समाजले सानो मात्रै कदम चालिदिने हो भने उनीहरू उत्साहित भएर काम गर्न सक्छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई बाटोमा देख्ने बित्तिकै बिचरा भन्ने शब्द उनको मनमा काडाको खेल झैँ गर्छ। उनी भन्छिन्, मलाई तपाईँ बिचरा भन्नुहुन्छ तर तपाईँलाई के थाहा मेरो मनमा के चलिरहेको होला। उनको काम अहिले प्रिय भइरहेको छ। उनी भन्छिन्, मेरो कामले सबैलाई चिनाउन्, मेरो अपाङ्गता एउटा समस्या मात्र हो तर ममा भएको क्षमता समाजले चिनोस्। यहाँ काम गरिरहँदाखेरि यो 16-17 वर्षको अनुभवमा चाहिँ हजारौँ मान्छेसँग भेट भयो, कुराकानी भयो। कतिपय मान्छेहरू अलि पहिला चाहिँ आश्चर्य मानेर को भनेर एकदम नौलो मानेर हेर्नुहुन्थ्यो। अझ मैले हुल्चेयर टेकेर हिँड्दा, हुल्चेयर चढ्दा, बैशाखी टेकेर हिँड्दाखेरि चाहिँ झन् आश्चर्य मानेर एकछिन उभिएर हेरिरहने, अनि मसँग डाइरेक्ट सोध्न पनि नसक्ने अडफिल मानेर, अनि म यता दायाँ बायाँ लागेपछि नजिकका साथीसँग मेरो समस्या के हो भनेर कुरा गर्ने त्यस्तो खालका कुराहरू भेटिन्थे सुरु सुरुमा। भने अहिले अलिकति समाज परिवर्तन भएको छ, यो ठाउँ त्यस्तै अलि जाने बुझेका टाठा बाठा मान्छेहरू नै आउने ठाउँ भएकोले गर्दा पनि केही जाने बुझेका मान्छेहरू आउनुहुँदा ए यहाँ त अपाङ्गता भएको व्यक्ति पो हुनुहुँदो रहेछ है भनेर अलि सजिलै लिनुहुन्छ। अनि कतिपयले चाहिँ अब तपाईँ यस्तो भएर नि यति काम गर्नुभएको रहेछ, हाम्रो ठाउँमा पनि यस्तो साथीहरू छन् भनेर त्यस्तो खालको कुराहरू पनि गर्नुहुन्छ कतिले। अहिले चाहिँ अलि सहजै रूपमा लिने र त्यस्तो आश्चर्य जस्तो नसोच्दिने गरेर लाग्छ। हिम्मत र आत्मविश्वास हुने हो भने नसक्ने र नगर्ने भन्ने कुरा केही पनि हुँदैन। हो, हामीलाई हिम्मत चाहिन्छ, साथ चाहिन्छ, सहयोग चाहिन्छ, हौसला पनि चाहिन्छ। त्यसका निम्ति आम अपाङ्गता भएका व्यक्तिहरूप्रति तपाईँ हामी सबै संवेदनशील र सचेत हुनु जरुरी छ। लक्ष्मी अधिकारीको जीवन कथाले भन्छ, आत्मविश्वास र धैर्य राख्ने हो भने जीवनमा सफलता नजिक छ। हिम्मत र आत्मविश्वास हुने हो भने नाइ सक्दिन भन्ने कुरा हराउँदो रहेछ। उनको कथाले यही भन्छ, सुकै काम गर्न, जेसुकै काम गर्न पनि मेरो फिजिकल अवस्थाले दिएसम्म मलाई काम गर्न, हिँडुल गर्न मलाई कुनै पनि अप्ठ्यारो लाग्दैन, मात्र प्रक्रिया फरक हुन्छ। तपाईँ भित्रबाट बाहिर आउनुहुन्छ, दुई खुट्टाले हिँडेर आउनुहुन्छ, म हुलचेयरमा चढेर आउँछु, तपाईँ दौडेर जाने ठाउँमा म कुडेर खोज्छु, तपाईँले दौडिने स्पिड बढाउनुहुन्छ खुट्टाको, म हुलचेयरको स्पिड बढाउँछु, मात्रै वे फरक हुन्छ। म फरक तरिकाले मेरो शरीर बनावट फरक छ, त्यसले गर्दा म फरक तरिकाले गर्छु, तर गर्न म जेसुकै पनि गर्न सक्छु। मलाई यो काम सक्दिनँ, यो हुँदैन भन्ने चाहिँ सक्दिनँ भन्ने मेरो डिक्सनरीमा त्यो ओडै छैन, र म कुनै पनि काम सक्दिनँ भन्ने भन्नु सक्दै नसक्ने कारणै छैन, कसरी सक्छु भनेर वे मात्रै खोज्छु। हुनसक्छ माथिल्लो तलामा जानु भयो, गएर काम गर्नुपर्ने छ भने त्यो माथिल्लो तलाको अफिस तल कसरी जानु, त्यसलाई कसरी काम गराउनु, त्यहाँ माथि साथीलाई पठाएर हुन्छ कि अथवा त्यो अफिस तल झारेर हुन्छ कि, कसरी गर्ने भन्ने मात्रै अल्टरनेट खोज्छु। मैले सक्दैन भन्ने हुँदै हुँदैन, कहिले पनि आउँदै आउँदैन त सक्दैन भन्ने भन्नु। सङ्घर्षका दिनहरू सुरु भए पनि उनले जीवनमा कहिल्यै पनि हिम्मत हारिनन्। यसो गर्न परिवारले दिएन, समाजले दिएन भनेर अरूलाई आक्षेप लगाउनुभन्दा पहिला तपाईँको आत्माले, तपाईँको मनले त्यो काम गर्न चाहन्छ कि चाहँदैन, तपाईँ यदि एउटा काम नगरी छोड्दिनँ भन्ने तपाईँमा दृढ विश्वास छ भने तपाईँ आज र अहिलेबाट पाइला सारिहाल्नुहोस्। तपाईँको खुट्टा समाउने एक दुईजना होलान्, नगर भनेर अवरोध गर्ने एक दुईजना होला, तपाईँ जब लम्किनुहुन्छ नि त्यसपछि तपाईँलाई सुरुमा अटेर भनेर नमान्नु नगर्नुलान्, यसरी जबरजस्ती गरे भन्नु, त तपाईँले आफ्नो काम गर्दै गएपछि तपाईँलाई सफल गर्ने प्रशस्त मान्छेहरू भेटिन्छन्। पहिला आफूमा दृढ विश्वास हुनुहोस् कि यो काम मैले गर्ने हो र गर्नै पर्छ भन्ने कुरा आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने
सुस्तै मार्गहरू निस्किन्छन्। समाज त यस्तै छ, काम गर्दै गयो, फलानाले गरेको यस्तो, ढिस्कानाले गरेको यस्तो भनेर कुरा काट्ने, किन गर्नु परेको भन्ने, यस्ता खालका कुराहरू त हजारौँ आउँछन्। यहाँ आम समाजमै देखिन्छन् दिदीबहिनीहरू, किनभने प्रशस्त पैसा कमाएका हुन्छन् घरभित्र बसेर, अनि छोराछोरीलाई पकाएर खुवाउने छिने मान्छे राख्ने, लुगा धुने मेसिन राख्ने, भाँडा मान्ने मेसिन, भएन भने मान्छे राखेर काम गराएका साङ्गा दिदीबहिनीहरू पनि प्रशस्तै छन् हाम्रो छिमेकमा छैनन्। के ती दिदीबहिनीहरू भन्दा हामी सक्षम छैनौँ? म हरेक मेरो आफ्ना काममा आफै गर्छु, मेरो आधा शरीर चल्दैन। तपाईँहरू पनि गर्न चाहनुहुन्छ, एकदम दृढताका साथ, आत्मविश्वासका साथ आफूले काम गर्छु भनेर अगाडि निस्कनुहोस्, जे पनि गर्न सकिन्छ। यो समाजमा सकिँदैन हुँदैन भन्ने केही पनि छैन, कसरी सकिन्छ बाटो खोज्दै जानुहोस्। एक दुईचोटि असफल हुनुहोला तपाईँ, असफल हुनुभयो भनेर हार नखानुहोस्। असफलताले सफलताको श्रेणी देखाउँछ। तपाईँ हार्नुभयो भने म यसरी हारेँ, मैले यसो गर्दा फेल भएँ, अथवा यसो गर्दा मेरो काम बिग्रियो भन्ने तपाईँलाई अनुभव हुन्छ, र अर्कोचोटि त्यो गल्ती तपाईँले गर्नुहुन्न। जब कामै नगर्दै फलानाले नगर भन्यो, फलानाले नजा भन्यो, त्यसो भएर गइन भनेर अरूलाई आक्षेप लगाउनु भयो भने तपाईँ जिन्दगीमा कहिल्यै अगाडि बढ्नै सक्नुहुन्न, र अगाडि बढ्दै बढ्नुहुन्न। पहिला आत्मविश्वास अगाडि राखेर म गर्छु भनेर हिँड्नुहोस्, एकदमै गर्नुहुन्छ, 100% सफल। मैले अन्तिममा एउटा म आफू अपाङ्गता भएको हुँदाखेरि, अपाङ्गता भएको व्यक्ति हुँदाखेरि, यो आम समाजले अपाङ्गतालाई हेर्ने नजरमा परिवर्तन आओस् भन्ने सोच राख्छु। यो परिवर्तनका लागि अघि नै हामीले कुरा गरिसक्यौँ, कठै बिचरा होइन, सक्नुहुन्छ हात र साथ दिनुहोस्, सक्नुहुँदैन मतलब नगरिकन हेरिदिनुहोस्। त्यसो गर्यो भने अपाङ्गताको भएका साथीहरूलाई केही राहत हुन्छ। यदि बिचरा कठै भनेर अवरोधहरू तिर्साउने र माटोमा ठोकिँदै हिँड्दै भयो भने एकदमै आत्मग्लानी हुन्छ अपाङ्गता भएको सम्झना व्यक्तिहरूलाई, र अपाङ्गत व्यक्तिले जे पनि गर्न सक्छ, हरेक काम गर्न सक्छ। उसलाई प्रेरणा दिनुहोस्, प्रेरणा दिनुहोस्, तिमी गर, हामी सपोर्ट गर्छौँ, तिमीले गर्नुपर्छ, फलानाले गरेको छ भनेर ऊर्जा दिनुहोस्। त्यो भयो भने आखिर दुई चार दिनको चोला हो मान्छेको, भोलि तपाईँ पनि मरेर जानुहुन्छ, हामी पनि मरेर जान्छौँ। बाँच्ने त हाँसी खुसी र आफूले केही गरेर गर्वका साथ बाँच्न सक्ने अपाङ्ग साथीहरू भन्ने चाहन्छु। हो, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति जीवन जिउनु त्यति धेरै सजिलो भने छैन। समाजमा अनेक खण्डल खाँदै आफ्नो अपाङ्गतालाई बिर्सँदै अगाडि बढ्ने काम कम चुनौतीपूर्ण हुँदैन। यस बेला मानसिक दबाव यति धेरै बढ्छ कि जसले व्यक्तिलाई निराशासम्म बनाउन सक्छ, तर लक्ष्मी यसको ज्वलन्त उदाहरण हुन्छ, जसले आफ्नो अपाङ्गतालाई बिर्सेर जीवनमा बाँच्ने कला सिकाइरहनु भएको छ। तपाईँलाई पनि आजको भिडियो पक्कै पनि उपयोगी लाग्यो होला भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँका घर गाउँ वरिपरि पनि यस्ता केही कथा छन्, हामी ती कथाहरूलाई यसरी नै प्रस्तुत गर्नेछौँ। तपाईँ तलको कमेन्ट बक्समा आफ्नो ठाउँका बारेमा लेख्न सक्नुहुन्छ। अरूलाई दोष लगाउनु भन्दा पनि आफ्नो हिम्मतलाई अगाडि बढाउनुपर्छ, पाइला चाल्नुपर्छ। खुट्टा समात्ने दुई चारजना पछाडि सधैँ लागिरहन्छन्, तर पाइला लम्काउँदै गए सफलताको सगरमाथा सजिलै चढ्न सकिन्छ। हो, हामी अपाङ्गता भएका व्यक्तिहरूप्रति संवेदनशील मात्रै बन्न सके, लक्ष्मी अधिकारी जस्ता धेरै अपाङ्गता भएका व्यक्तिहरू आत्मविश्वासको जीवन बाँच्न सके। हामी पनि अपाङ्गता भएका व्यक्तिहरू मैत्री व्यवहार गरौँ, उनीहरूलाई हौसला बढाउँ, उनीहरूलाई साथ र सहयोग र समर्थन गरौँ, उनीहरूमा भएको अन्तर्निहित क्षमताको उनीहरूसँग भएको अन्तर्निहित क्षमतालाई बाहिर निकाल्न मात्रै सक्यौँ भने पनि हाम्रो समाज पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति संवेदनशील बन्नेछ।